कस्तो खुसी लाग्यो भने हिजोको समयमा यसरी जिन्दगी बिगारेको मान्छे अब छोरीले आमा बाबाको इज्जत सबै माटोमा मिलाउन लागिसकेको अहिले यस्तो गर्ला भनेर सोचेको पनि थिएन भनेर मन बाबा यति खुसी हुनुभयो, रुनुभयो। अब त्यो क्षण त अब सम्झना, अब चाहिँ हिजोको समयमा जान अल्जान मामाबाट पनि धेरै गल्तीहरू भयो होला। अब आफ्नो सबैप्रति एकदमै आफ्नो त्यो कमजोरी देखाउनु नै सबभन्दा ठुलो गल्ती नै भनौँ न। अब जो कोहीसँग पनि म मजाले हाँसेर बोलिदिन्छु, मेरो मनमा पाप भन्ने पक्कै पनि छैन। अब जे सत्य हो त्यो जे देख्छु त्यो कुरा पक्क भन्ने पनि बानी छ कि त्यो कुराले गर्दा कतिपय ठाउँमा गलत पनि भइरहेको रहेछ। अब हिजोको दिनमा जतिजनाले मलाई प्रयोग गर्नुभयो, जतिजनाको प्रयोगमा म आएँ, म जतिजनाको लागि म रोएँ कराएँ, उनीहरूको खुसीको लागि आफ्नो जीवनलाई बर्बाद पार्न खोजेँ, अहिले उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नै दिन चाहन्छु। उहाँहरूले गर्दा नै मैले बलियो भनेको छु। अब बाह्र अर्चनहरू भन्दा त अझ अहिले पनि आइरहेको छ। अब यो व्यवहारिक लासको सर्टकट गर्ने क्रममा एउटा छोरी मान्छेले गरेको भन्दा अनेकले अनेकै थरी सुनाइराख्नुहुन्छ। छोरी मान्छेले डाकबट्टी दियो भने त्यो डाकबट्टी पाएको आत्माले मुक्ति पनि पाउँदैन भनेर धेरैजनाले भन्नुहुन्थ्यो। तर पनि मलाई कस्तो लाग्छ भने अब डाकबट्टी दिने क्रममा हरेक घरमा छोराकै जन्म हुन्छ भने पक्कै पनि छैन। अब हिजोको समयमा अब लाग्छ, अहिले सम्झिँदै गर्दा लाग्छ कि म हिजोको समयमा मरेको भए अहिले सपना भनेर कसैले पनि चिन्दैन थियो होला। मर्नको लागि भन्दा धेरै कोसिस पनि गरेको, नसकेको भनौँ न। अब सायद भगवान्को यही इच्छा थियो होला मर्नको लागि कोसिस गरेर। अब तर पनि मर्छु भनेर धेरै समय धेरै खुलाहरूमा दौडिएँ, धेरै पटक दोरीहरू लिएर हिँडेँ। तर पनि अहिले व्यवहारिसीहरूको सेवा गर्नु रहेछ, यसरी दुई चारजना मान्छेको अझै पनि माया पाउनु लेखेको रहेछ। दर्शक नमस्कार, अनि हार्दिक स्वागत छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ। आज हामीसँग अत्यन्तै विशेष अतिथि हुनुहुन्छ र यति बेला विश्वको टप 100 पर्न सफल नेपालका अत्यन्तै प्रतिभाशाली प्रभावशाली महिला जो चाहिँ 18 मात्र पुग्दै हुनुहुन्छ, आज उमेरले 18 पार गर्दै गर्नुभएका म्याग्देली चेली हुनुहुन्छ। उहाँ नेपालकी छोरी सपना रोका मगरसँग एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ र उनी आज रातारात काठमाडौँ आइपुग्नु भएको छ र विशेष गरी विश्वलाई चकित बनाइदिनु भएको छ। उहाँले छोटो समयमा धेरैले कुरा काटेका थिए होला, हिजो आज सपना जस्तो लागिरहेको छ मलाई नै कुराकानी गर्दाखेरि, र उहाँले यो छोटो समयमा आशीर्वाद माया पाउनु भएको छ। तपाईँहरूको श्रेयले गर्दा, तपाईँहरूको आशीर्वादले गर्दा यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि उहाँलाई अझ धेरै हौसला ऊर्जा मिलोस्। र सपनाजीलाई म सुरुमा स्वागत गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। निकै खुसी हुनुहुन्छ? खुसी नै छु, एकदमै धेरै खुसी नै। अब कहिले कसो जीवनमा नसोचेका घटनाहरू घटिदिँदो रहेछ, नसोचेको कुराहरू हामीले आशै नगरेको कुराहरू भइदिँदो रहेछ। एकदमै तपाईँको चर्चा चुलिएर गएको छ सामाजिक सञ्जालमा, तपाईँ मोस्ट वान्टेड सूचीमा खोजीको लिस्टमा हुनुहुन्छ अरे तपाईँ। एकदमै त्यस्तै भनेर धेरैजनाले फोनहरू पनि गर्नु भइरहेको छ, त्यही भनिराख्नु भएको छ। म आफै पनि अचम्म लागेको, अझै पनि मलाई यो सत्य नै हो र म साँच्चै यत्तिकै बोलिरहेको छु र भने जस्तै फिल भइरहेको छ। धेरैजनाले काठमाडौँ आउन भनेर अनुरोध गरेसँगै म हिजो राति अहिले भर्खरै बिहान मात्रै म काठमाडौँ आइपुगेको। खै के भन्नु, म त केही स्पिचलेस केही बोल्नै सकिरहेकै छु। जस्तो कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ नि म पनि विश्वको टप 100 प्रतिभाशाली महिलामध्येमा परेको रहेछु, नेपालको नेतृत्व गरेको रहेछु मैले भनेर कसरी थाहा पाउनु? अब म त सुतिरहेको थिएँ हिजो बिहान, अब सुतिरहेको बेलामा अचानक तपाईँले चाहिँ एउटा फोन गर्नुभयो, हाम्रो अनुप सर फोन गर्नुभयो, त्यस पछाडि फोन रिसिभ गरेर बधाई पनि दिनुभयो कि अनि के को बधाई भनेको त एकदमै न्युजहरू आइरहेको छ भनेर भन्नुभयो। त्यसपछि मैले फेसबुक खोलेर हेरेँ, फेसबुक खोलेर हेर्दा त म आफै अचम्म परिरहेको, मैले मेरै फेसबुक चलाइरहेको छु, मैले मेरै सामाजिक सञ्जाल चलाइरहेको छु जस्तो लागेर कि पुरै फेसबुकको वालभरि बधाई दिएको पोस्टहरू म्यासेजभरि सबै म्यासेज भरिएको इनबक्सहरू सबै भरिएको देखेँ कि म आफैलाई पनि सपना जस्तो लाग्यो कि निन्द्रामा त भर्खर बिउजिएको मात्रै थिएँ तर विपणीमै सपना देखेको जस्तो मलाई त्यो महसुस भइरह्यो कि। तपाईँले अनि हाम्रो सोनु दाईले फोन गरेर नै मैले थाहा पाएको थिएँ, सपना जस्तै लाग्यो। कसरी विश्वास गर्नुभयो तपाईँले सुरुमा चाहिँ तपाईँले चाहिँ छाँगाबाट खसे जस्तो भयो? हजुर, धेरैजनाले फोन गरेर भन्नुभयो तर पनि मलाई त अझै विश्वास नै लागिरहेको थिएन। तर म अहिले सम्झाउन चाहन्छु हाम्रो बिबिसीको हाम्रो कमल परियार दाई र रमा पराजुली दिजुलाई, उहाँले आफै मलाई फोन गरेर भन्नुभयो सपना तिम्रो अहिले न्युज आयो
भएको छ, हेर सेयर गर भनेर भन्नुभयो। त्यसपछि अस्ति बिबिसीबाटै उहाँले फोन गरेर भनेपछि चाहिँ बल्ल मलाई विश्वास लाग्यो, ए हो रहेछ भनेर। यति खुसी भयो कि म त त्यो खुसीलाई बयान गर्नु पनि सकिरहेको थिएन। मम्मी बाबा सबैजनासँग बसेर यति मजासँग खुसीहरू साथे, तर एकदमै धेरै खुसी लाग्यो। अनि घर परिवारबाट प्रतिक्रिया, मम्मी बाबाको प्रतिक्रिया कस्तो रह्यो, समाजको प्रतिक्रिया कस्तो रह्यो? किनकि हिजो त्यही समाजले तपाईँको कुरा काटेका थिए होइन, तपाईँलाई बहिष्कृतसम्म गरेका थिए होइन, उहाँहरूले चाहिँ नि कस्तो खालको प्रतिक्रिया दिनुभयो? एकदमै राम्रो भन्नुभयो। अब हिजोको समयमा जति बिग्रे पनि, जति भड्किए पनि, अब बिग्रेको बेलामा चाहिँ आफ्नो मान्छे नजिकको मान्छे पनि टाढाको भन्छन्, तर अलिकति केही राम्रो भयो भने टाढाकोलाई पनि नजिकको साइनो लगाएर नजिक तान्छन् नि त। समाजबाट पनि एकदमै राम्रो प्रतिक्रिया आयो। मम्मी बाबाबाट झन् यति धेरै खुसी हुनुभयो कि खुसीले खाना समेत खानु भएन कि। कस्तो खुसी लाग्यो भने हिजोको समयमा यसरी जिन्दगी बिगारेको मान्छे, अब छोरीले आमा बाबाको इज्जत सबै माटोमा मिलाउन लागिसकेको, अहिले यस्तो गर्ला भनेर सोचेको पनि थिएन भनेर मम्मी बाबा यति खुसी हुनुभयो, रुनुभयो। अब त्यो क्षण त अब सम्झना, त्यो क्षण त एकदमै कस्तो भने तपाईँको पनि आँखामा आँसु आयो आज। हजुर, यो खुसीको आँसु हो, यसको श्रेय कसलाई दिनुहुन्छ? यसको श्रेय त अब विशेष त सबैजना जसले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई नै जान्छ, तपाईँहरूलाई नै यो श्रेय त उहाँहरूलाई नै जान्छ। जसले हामीले गरिरहेको कामलाई, यो हामीले गरिरहेको काम तपाईँहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, र धेरै हौसला साथै जिम्मेवारी पनि थपिदिनु भएको थियो नि त। दिन प्रतिदिन अझै राम्रो गरे जानु भनेर देश विदेशबाट धेरै फोनहरू आएर हौसला दिनुहुन्थ्यो। सँगै मेरो आमा बुवा, आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँले मलाई जन्मेर त्यस्तो अवस्थामा जसरी छोरीले सबैजनाबाट बदनामित भएर आफ्नो समाजबाट बहिष्कृत भएर अपहेलित भए पनि आमा बुवाको माया त कहिले मरेको थिएन छोरीप्रति, उहाँहरूको उहाँप्रति हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको सम्पूर्ण इन्टायर टिम, मेरो बुवा विनयजङ बस्ने जसले मलाई कर्म दिनुभयो हिजोको त्यो दुःखको बेलामा, मलाई उठाएर यहाँसम्म ल्याएर मलाई अहिले सपना भनेर चिन्ने बनाइदिनु भयो उहाँलाई, र विशेष त हाम्रो सम्पूर्ण मिडियाकर्मी दाईहरू दाई दिदीहरूलाई पनि जसले हामीले गरिरहेको कामलाई प्रत्यक्ष रूपमा जे छ जस्तो छ त्यसलाई बाहिर चित्रण गरिदिनु भयो भने त्यस्तो छ व्यवहारिक अवस्था यसरी गरिरहेका छन् उनीहरूले भनेर बाहिर देखाइदिनु भएर त आज हाम्रो राज्यले नचिने पनि अन्तर्राष्ट्रिय लेभलमा भएको यो बिबिसी न्युज अनि राम्रा मान्छेहरूले मूल्याङ्कन गरिदिनु भएको छ नि त। त्यही कारणले गर्दा यो सबै श्रेय तपाईँहरू अनि मलाई हेरिराख्ने सबैलाई जान्छ। बुवा मम्मीलाई आज उहाँहरूले पनि हेरिराख्नु भएको छ, छाती फुलाएर हेर्नु भएको छ, मेरो छोराले आज नेपाललाई संसारमा चिनाएको छ भनिराख्नु भएको छ, उहाँले फोनमा रुँदै हुनुहुन्थ्यो, मैले अफ द रेकर्ड थाहा पाएँ। उहाँहरूलाई के मेरो मम्मी बाबालाई त म के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु मेरो मम्मी बाबालाई, जसले हिजोको समयमा म त्यसरी बिग्रिँदा त्यसरी भड्किँदा पनि होइन मेरो छोरीले गर्छ, अरूले गलत सुनाउँदा पनि होइन मेरो छोरी सही छ, एकचोटि बिग्रियो त के भयो अर्कोचोटि पक्कै पनि गर्छ भनेर मलाई हौसला दिँदै जानुभयो। हिजोको समयमा यदि त्यस्तो अवस्थामा पुगेकोमा सबैबाट अपिलित भएर बहिष्कृत भइसकेको बेलामा परिवारबाट आमा बाबाबाटै साथ नपाए के थाहा म मरिपुग्थेँ कि। सबभन्दा ठुलो कुरा आमा बुवाले साथ दिनुभयो, कहिले पनि हिम्मत हार्नु हुँदैन भनेर सिकाउनु भयो र त मैले यसरी सपना भन्दा तपाईँसँग बोल्नको योग्य भएको छु नि। मेरो मम्मी बाबालाई एकदमै धेरै धेरै धन्यवाद, र तपाईँहरूको इज्जत जाने, तपाईँको छोरीले तपाईँहरूको इज्जत जाने, तपाईँहरूको नाममा अलिकति पनि आचाउने काम पक्कै पनि कहिले पनि गर्ने छैन, म यही भन्न चाहन्छु मेरो मम्मी बाबालाई। पक्कै पनि बाबा मैको मात्र छोराछोरी नभएर यति बेला संसारको छोराछोरी हुनुभएको छ, तपाईँ संसारको छोरी भन्नुभएको छ, नेपालको प्रतिनिधित्व गर्नुभएको छ, तपाईँलाई अझ पनि सफलताको शुभकामना छ। यति पनि नडगमगाइकन, नडराइकन आफ्नो सेवा गर्ने कलिला हातहरूलाई अगाडि बढाउनुहोस्। तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो परेको ठाउँमा तिन करोड नेपाली जनताले आवाज उठाउने नै छ। हिजोको दिनलाई सम्झिनु पर्दाखेरि तपाईँ एकपटक कुनै बेला म्याग्दी टप गर्नुभएको, त्यति प्रतिभाशाली, त्यतिकै ट्यालेन्ट, त्यतिकै मल्टी ट्यालेन्ट पर्सन हुनुहुन्थ्यो, स्मार्ट अनि पढाइमा त्यतिकै अब्बल व्यक्ति, कसरी तपाईँ सडकमा पुग्नुभयो अलिकति कुरा? अब हुन्छ नि, मान्छेलाई कतिपय समयमा आफ्नो परिस्थिति, समय, कालखण्ड, अब जीवनमा आइपर्ने उतार चढाव, खुसी दुःखले गलत निर्णय लिन पनि बाध्य गराउँदो रहेछ क्या। मैले तपाईँहरू मार्फत नै अथवा अन्य मिडिया मार्फत पनि मैले भनिरहेको छु, अब एक किसिमको घमन्ड, इगो अनि मै हो भन्ने त्यो बाठोपनले पनि मान्छेलाई सडकमा ल्याइपुर्याउँदो रहेछ कि। अब हिजोको समयमा मैले राम्रोसँग पढ्ने विद्यार्थी, म्याग्री टप गरेको अवस्थामा नपुग भन्ने केही पनि थिएन, घरको आर्थिक अवस्था कमजोरै भए पनि मलाई अपुग भन्ने केही पनि गरिदिनु भएको थिएन, जे चाहन्छ त्यो पुरा गरिदिनु भएकै थियो। तर पनि अब हुन्छ नि, त्यो बेलाको उमेर नै त्यस्तै भनौँ, अब उमेर अब भर्खरको खाने खेल्ने अल्लारी उमेर, त्यति बेलामा म 15 वर्षको थिएँ होला सायदै, अहिले 19 वर्ष लाग्यो नि, 15 वर्षको थिएँ होला त्यति बेला। अब के सही के गलत भनेर छुट्याउन सक्ने पनि मेरो उमेर भएको थिएन, तर पनि अब मेरो मन कस्तो भने एकदमै कमल हो, जसले पनि दुःख देखाउँछ उहीतिर पग्लिदिने, त्यही कारणले गर्दा पनि मेरो सोझोपनको एकदमै धेरैजनाले फाइदा पनि उठाउनु भयो होला, अझै उठाउँदै पनि हुनुहुन्छ होला।
तर पनि त्यो समयमा त्यस्तो गर्दा चाहिँ मलाई अहिले के लाग्छ भने मैले जति पनि हिजो बाटो बिराएको कुराहरू थिएँ, बाटो बिराएको कुरा र मेरो बिगत अनि मेरो बिगतले गर्दा नै मलाई यति बलियो बनाएको छ नि त। अझ अगाडि आइपर्ने हरेक चुनौतीहरूलाई बिगतलाई सम्झेर नै पार गर्नुपर्छ भन्ने त्यो साहस ममा आएको छ नि त। त्यही कारणले गर्दा अब समय परिस्थिति कालखण्डले गर्दा मान्छेलाई नसोचेको कुराहरू पनि भोग्नु पर्दो रहेछ। हजुर, पक्कै पनि एउटा भनाइ नै छ नि, असम्भव भन्ने कुरा केही छैन र चाहेको खण्डमा नेपालमै सुन फलाउन सकिन्छ भनेर त्यो आज नेपाली छोरी सपना रोका मगरले प्रमाणित गरेर देखाइदिनु भएको छ। उहाँ जस्ता उमेरका अधिकांश महिलाहरू नारीहरू आज बिग्रिएर सडकमा पुगेका होलान्, दुर्व्यसनमा फँसेका होलान्, तपाईँहरूको छोरी चेलीहरू पनि त्यो चाहिँ अछुतो रहनु भएन होला, तर उहाँलाई हेर्नुहोस्, उहाँ एउटा खुल्ला किताबका पाना हुनुहुन्छ। उहाँले चाहिँ आफूलाई भएका अधिकांश त्यो दुःख पीडाहरू बाँड्नु भएको छ। कतिपय ठाउँमा नखाई नखाई, कतिपय ठाउँमा एक रुपियाँ नभएर पनि उहाँले चाहिँ अरूको सेवा गर्नुभएको छ। यस्ता छोरीको लागि तपाईँको आशीर्वाद खाँचो छ र आशीर्वाद दिनुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अझै पनि उहाँलाई धेरै धेरै तपाईँको सद्भाव मायाको खाँचो छ, ताकि उहाँले योभन्दा धेरै माथि पुग्नु छ। आज यो देशलाई विश्वमा चिनाएर एउटा चाहिँ गर्व गर्न लायक बनाउनु छ, यो अस्तित्व पहिचान बनाउनु छ। त्यसको लागि तपाईँहरू हुनुहुन्छ सर्वस्व, हामी एउटा माध्यम हौँ। र पहिलोपटक तपाईँले जसरी धेरैले युज गरे भन्नुभयो, धेरैले तपाईँको सोझोपनको फाइदा उठाउनु भएको थियो र अझै पनि उठाइरहेको होला नि कतिपय ठाउँमा, जस्तो अरूको लागि भनेर तपाईँ लाग्दा लाग्दै आफूलाई नै बिर्सिदिनु भयो, कि आफ्नो भविष्य सारा बिर्सिदिनु भयो तपाईँले, ताकि तपाईँको पढाइदेखि लिएर सारा भविष्य भोलि कहाँ जाने भन्ने तपाईँको गन्तव्यसम्म स्थापित थिएन। त्यो बेला अरूलाई खुसी बनाउनको लागि, अरूलाई राम्रो बनाउनको लागि त्यो गर्दै गर्दाखेरि आज तपाईँलाई धेरैले युज गरे होला। अब चाहिँ कसरी अगाडि बढ्नु? अब चाहिँ हिजोको समयमा जान अल्जानमा मबाट पनि धेरै गल्तीहरू भयो होला। अब आफ्नो सबैप्रति एकदमै आफ्नो त्यो कमजोरी देखाउनु नै सबभन्दा ठुलो गल्ती नै भनौँ न। अब जो कोहीसँग पनि म मजाले हाँसेर बोलिदिन्छु, मेरो मनमा पाप भन्ने पक्कै पनि छैन। अब जे सत्य हो त्यो जे देख्छु त्यो कुरा पक्क भन्ने पनि बानी छ, कि त्यो कुराले गर्दा कतिपय ठाउँमा गलत पनि भइरहेको रहेछ। अब हिजोको दिनमा जतिजनाले मलाई प्रयोग गर्नुभयो, जतिजनाको प्रयोगमा म आएँ, म जतिजनाको लागि म रोएँ कराएँ, उनीहरूको खुसीको लागि आफ्नो जीवनलाई बर्बाद पार्न खोजेँ, अहिले उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नै दिन चाहन्छु। उहाँहरूले गर्दा नै म अहिले बलियो बनेको छु र आगामी दिनहरूमा तपाईँहरूको यो छोटो समयमा पनि तपाईँहरूको माया साथ हौसला मद्दतले मलाई यति धेरै अझै बलियो बनाएको छ कि अब अगाडि मैले अलिकति पनि मेरो बाटोलाई दगमग पार्नु हुँदैन, अलिकति पनि मैले बाटो बिराउनु हुँदैन भन्ने त्यो आत्मविश्वास बोकेर म अगाडि बढेको छु। तपाईँहरूले जसरी पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, त्यो तपाईँको विश्वासमा मैले अलिकति पनि थोरै भए पनि मैले त्यो कमी आउन दिने छैन र आगामी दिनहरूमा पनि अझै यही सामाजिक कामलाई निरन्तरता नै साथै आफ्नो पढाइलाई पनि अझै राम्रोसँग पढेर अनि केही गर्नेछु भन्ने राखेको छु योजना। हजुर, पक्कै पनि जस्तो छोरी मान्छे हो एउटा र नेपाली संस्कार संस्कृति एउटा अशिक्षित समाज विभिन्न टिक्का टिप्पणीहरू खुट्ने चाहिँ मान्छे पछाडि धेरै कुराहरू काटेको मैले पनि देखेको छु, सुनेको छु। र एउटा छोरी मान्छेलाई समाजमा यो अझ दागबत्ती दिने काम भनेको अत्यन्तै अत्यन्तै यो चाहिँ जोखिमपूर्ण र चाहिँ समाजले हेर्ने दृष्टिकोण अत्यन्तै निम्न र चाहिँ त्यो भन्नै नसकिने गरी उहाँले कुरा काट्नु भएको समयहरू पनि थियो एकपटक, होइन? तपाईँलाई बाधा अर्चन होइन समस्याहरू कता कतातिर आए, कसरी आए, त्यसलाई कसरी तपाईँले अवरोधहरूलाई कसरी सामना गर्नु? अब बाढा अर्चनहरू भन्दा त अझ अहिले पनि आइरहेको छ। अब यो व्यवहारिसे लासको सर्टकट गर्ने क्रममा एउटा छोरी मान्छेले गरेको भन्दा अनेकले अनेकै थरी सुनाइराख्नुहुन्छ। छोरी मान्छेले दागबत्ती दियो भने त्यो दागबत्ती पाएको आत्माले मुक्ति पनि पाउँदैन भनेर धेरैजनाले भन्नुहुन्थ्यो। तर पनि मलाई कस्तो लाग्छ भने अब दागबत्ती दिने क्रममा हरेक घरमा छोराकै जन्म हुन्छ भने पक्कै पनि छैन, कुनै घरमा एउटा छोरीको पनि जन्म हुनसक्छ नि त। त्यो छोरीको जन्म भएको घरमा त्यो उसको बुवा आमाको मृत्यु भइसके पछाडि त्यो बुवा आमाले अन्तिम सर्टकट पनि नपाउँछ, उसले दागबट्टी पनि नपाउनु, त्यो छोरी छ भनेर त्यो बुवामा यत्तिकै चितामा जलेर जान्छ, दागबट्टी पनि नपाएर जस्तो मलाई अनुभव हुन्थ्यो कि। अनि त्यो आइपर्ने हरेक चुनौती बाढा अर्चनहरूलाई त मैले एउटा मेरो जिन्दगी त मार्गदर्शनको रूपमा लिन्थेँ कि। मलाई मेरो मैले केही गरिरहेको छु त्यसलाई प्रत्यक्ष रूपमा औलाइदिराख्नु भएको छ, होइन उहाँले त्यस्तो भनिराख्नु भएको छ, अझ त्यसलाई मैले राम्रो गरेर देखाउनुपर्छ, उहाँको कुरालाई गलत साबित गर्नुपर्छ, मैले मलाई नराम्रो भन्नेको लागि पनि मैले राम्रो गरेर देखाउनुपर्छ भन्ने त्यो आत्मविश्वास मनोबल लिएर म अगाडि बढ्ने गर्थेँ कि। अब काम गर्दै जाँदा नचाहिँदा ससाना टिका टिक पनि
गर्नेहरू आलोचनाहरू त भइ नै राख्छ. अब घरमै सुतेर बसेको भए त पक्कै पनि कसैले आलोचना गर्ने थिएन. घरमै सुतेर बसेको भए त सपना अब हुन्छ नि, कुनै ठाउँमा बिग्रिएर बराल लिएर हिँड्यो उसको कुनै पनि मतलब हुँदैन. अलिकति केही राम्रो गर्न खोज्यो उसको पहिलादेखिको कुराहरू निकालेर उसलाई गिराउन खोजिन्छ. आलोचनाहरू त पक्कै पनि हुन्छ, तर आलोचनाहरूको भिडमा पनि धेरैजना साथ सहयोग माया गर्नेहरू हुनुहुन्छ नि त. त्यही कारणले गर्दा त्यो आलोचना गर्ने शब्दहरूलाई मैले आफ्नो एउटा जिन्दगीको मार्गदर्शनको रूपमा नै लिएर अगाडि बढिरहेको छु. हजुर, पक्कै पनि जस्तो कुनै बेला तपाईँले आफ्नो जिन्दगीको बाटो बिराउँदाखेरि आफ्नो जिन्दगीदेखि हार खाएर तपाईँले आफैलाई सिद्ध्याउन पनि खोज्नु भएको थियो. आफैले आफैलाई अब मर्न बाहेक मसँग कुनै विकल्प छैन भनेर पनि तपाईँ अगाडि बढ्नु भएको थियो. तर तपाईँ कसरी फेरि आफ्नो नयाँ जिन्दगी पाउनु भएको थियो बेला त पटक पटक तपाईँले खोलातिर पनि दौडिनु भएको थियो अरे, दौडी बोकेर कुद्नु भएको थियो अरे, म अब मर्छु अब बाँदिनँ. होइन अब कस्तो भने, अब हिजोको समयमा अब लाग्छ, अहिले सम्झिँदै गर्दा लाग्छ कि म हिजोको समयमा मरेको भए अहिले सपना भनेर कसैले पनि चिन्दैन थियो होला. मर्नको लागि भन्दा धेरै कोसिस पनि गरेको, नसकेको भनौँ न, अब सायद भगवान्को यही इच्छा थियो होला मर्नको लागि कोसिस गरेर. अब तर पनि मर्छु भनेर धेरै समय धेरै खुलाहरूमा दौडेँ, धेरै पटक डोरीहरू लिएर हिँडेँ. तर पनि अहिले व्यवहारिसहरूको सेवा गर्नु रहेछ, यसरी दुई चारजना मान्छेको अझै पनि माया पाउनु लेखेको रहेछ, तपाईँहरूको माया पाउनु लेखेको रहेछ र मलाई त्यो बेलामा मर्न दिएन. अहिले मैले के भन्छु भने, मान्छेले एकचोटि गल्ती पक्कै पनि गर्छ, त्यो गल्ती गर्ने अधिकार मान्छेलाई पक्कै हुन्छ एकचोटि. तर त्यो गल्ती गरिसकेपछि पनि दोस्रोचोटि उसले त्यो गल्ती सच्याउन सक्दैन, त्यो दोस्रोचोटि त्यो गल्तीलाई मनन गरेर अगाडि बढ्न सक्दैन भने त्यो मान्छे होइन भनेर भन्छ कि मैले पनि एकचोटि गल्ती गरेको थिएँ हो. समय कालखण्डले गर्दा म सडकमै पुगेको थिएँ, सडकमै सुतेको पनि थिएँ, कतिवटा रात म भोकै पनि बसेको थिएँ. तर जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो नि त. जितेको मान्छे धेरै पुरस्कृत भएको मान्छेहरू उसको हिम्मत नै छैन, उसको आत्मविश्वास नै छैन भन्दा त्यो पुरस्कारको कुनै काम लाग्दैन नि त. त्यही कारणले गर्दा होइन, बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ. एकचोटि गल्ती गरे त के भयो, एकचोटि हार माने त के भयो, तर पनि मैले अझै राम्रो गर्नुपर्छ भनेर त्यो एक किसिमको आत्मविश्वास मलाई आयो नि त. त्यहीबाट नै म अगाडि बढिरहेको. हजुर, भनेपछि जस्तो तपाईँ हिजो सडकमा पुगेको समय तिन चार महिना सडकमै तपाईँले बिताउनु भयो, सडकको जिन्दगी जिउनु भयो, र अहिले जसरी सडकमा रहेको मान्छेभन्दा निम्न तरिकाले त आफ्नो जिन्दगी जिउँदै गर्दाखेरि अब मैले जस्तो कुनै पनि नेपालीले बोक्नु नपरोस् भनेर तपाईँ लाग्नुभयो. एकदमै अब सडकमा आउनु कसैको रहर हुँदैन नि त, अब धेरैजनाको मान्छेको बाध्यता हुन्छ. जस्तै कि तपाईँ हामीलाई हेर्नुहोस्, राम्रो लगाउन, मिठो खान, अनि कुनै ठाउँमा घुम्न जानु मनपर्छ नि त. सडकमा बस्ने मान्छेको पनि त्यही एउटा सेम इच्छा नै हुन्छ, तर फरक यति मात्र हो कि उसँग केहीले पुगेको छैन. हामीसँग सायद धन सम्पत्ति होला, तर उसँग सम्पत्ति धन सम्पत्ति हुँदैन. त्यही त भन्छ, अब धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भनेर सबैलाई अवगत नै छ. अब त्यही कारणले म के भन्छु भने, अब सडकमा पुग्नु अनि त्यसरी व्यवहारिसिएको उपनाम आएर बस्नु कसैलाई पनि रहर हुँदैन. समय कालखेन्दी बाध्यताले गर्दा अब व्यवहारिसे बनाउँछ कसैलाई, कसैलाई चोर बनाउँछ, कसैलाई फटा बनाउँछ, कसैलाई लडाकु बनाउँछ. त्यो भोको पेटले उनीहरूलाई त्यस्तो बनाउन बाध्य बनाइरहेको छ नि त. एक साग भोको पेटले मान्छेलाई केसम्म गर्न लगाउँदैन, एक साग भोको पेट मात्रै तरेपछि त मान्छेले आत्मसन्तुष्टि भएर निदाउन सक्छ नि त. त्यही कारणले गर्दा व्यवहारिसे र सडकमा मान्छेहरू भन्दा बित्तिकै कहिले पनि त्यो अपहरित कसैलाई पनि नगरिदिनुहोस्, किनकि समयको कुरा हो, जिन्दगी कुरा हो. कति बेला कसलाई के हुन्छ थाहै हुँदैन नि त. अब हिजो महलमा हुनेहरू आज सडकमा पनि आउन सक्छन्, आज सडकमा भएको अरू भोलि समय कालखण्डले महलमा पनि त पुग्न सक्छन् नि. हजुर, पक्कै पनि जस्तो भनिन्छ नि, आफू हाँस्नुको मजा त्यहाँ हुँदैन जब अरूलाई हँसाउन सकिँदैन, आफू बाँच्नुको मजा त्यहाँ हुँदैन जब अरूलाई बचाउन सकिँदैन. एउटा मानव भनिसकेपछि विश्वको सर्वश्रेष्ठ प्राणी, त्यही भएर चाहिँ बाँच्नको लागि त किरा फट्याङ्ग्राहरूले पशु पन्छीले नै बाँचेकै हुन्छन् नि होइन त. त्यसभित्र नै जिन्दगी खोज्नु नै सबभन्दा ठुलो कुरा र अर्थपूर्ण रहन्छ. तपाईँलाई अग्रिम शुभकामना छ. र अब लगभग अन्त्यतिर छौँ हामी, दुईवटा प्रश्न छन् मसँग. तपाईँले पहिलोपटक आजसम्म सयौँ लासहरूलाई दागबत्ती दिइसक्दाखेरि त्यो स्याउँ स्याउँ ती किरा परेको लासहरूलाई व्यवस्थापन गरिरहँदाखेरि मेरो पनि धेरै मन रहेको छ, मैले प्रत्यक्ष निहाल्ने अवसर पनि पाएको छु, यस मानेमा म भागे माने पनि छु. त्यो पहिलो तपाईँले दागबत्ती दिँदै गर्दाखेरि पहिलो सब व्यवस्थापन गर्दै गर्दाखेरिको अलिकति अनुभव सुनाइदिनु. अब पहिलो सब व्यवस्थापन गर्ने बेलामा त मैले हामीले यता भक्तपुरमा त 17 वर्षको एउटा युवतीको लासलाई नै मैले डागबत्ती दिएको थिएँ. त्यति बेलामा चाहिँ कस्तो, म एकदमै भकानी है कि
यस्तो हेर्छु अब मेरै उमेरको देख्छु. अनि हिजोको समयमा मैले पनि बाटो बिराएको, अझै त्यो बाटोमै मैले गलत ट्र्याकमै म लागिरहेको, अझै पनि मैले आफ्नो एकरौटी पनि गरिरहेको भए त पक्कै के थाहा म पनि यसरी नै व्यवहारसरी नै पो मर्थेँ कि. त्यो सोच मलाई आयो कि अनि एकदमै झसङ्ग भयो, म धेरै भावुक पनि भयो. मैले त्यो जब त्यो चितामा त्यसको लासहरूको धुवामाथि उड्दै जान्छ नि त, के सपना लिएर यो धरतीमा जन्म लिएको थियो होला, तर उसको त्यो सपनाहरू पुरा हुन नपाउँदै यसरी आकाशतिर उडिराख्नु परेको छ नि त, एकदमै मन रोएको थियो त्यतिखेर चाहिँ. पक्कै पनि जस्तो हुन्छ नि, तपाईँले आफैसँग काम गर्ने होइन आफैसँग चिन्जान भएका सहकर्मीहरूलाई पनि दागबत्ती दिने त्यस्तो समय पनि आयो कि आएन? एकदमै एक समय चाहिँ हाम्रो यो पशुपतिमा एउटा आले दाई भन्ने हुनुहुन्थ्यो, एकदमै धेरै सहयोगी दाई कि. जब पनि हामीले पशुपतिमा लासहरू लिएर जान्छौँ, उहाँहरूले दाउराहरू ल्याइदिने अनि खानाहरू बाँड्ने ठाउँमा पनि लाइनहरू मिलाउन मद्दत गर्ने गर्नुहुन्थ्यो. एक महिनादेखि उहाँ दाई हराउनु भएको थियो कि. कसो भन्नुहुन्थ्यो, बहिनी मलाई 50 रुपियाँ ल्याउन, बहिनी मलाई 20 रुपियाँ ल्याउन, आज मसँग खाना खाने पैसा छैन भनेर भन्नुहुन्थ्यो कि. एक महिनादेखि उहाँलाई हराउनु भयो, तर पछि बुझ्दै जाँदा उहाँ दाईको मृत्यु भएको रहेछ. अब एकदमै दुःख लाग्यो त्यो कुरामा चाहिँ. हामीले नै त्यो दाईको सद्गत पनि गऱ्यौँ त्यो बेलामा चाहिँ. पशु यति धेरै भाग्यमानी कि त्यो दाई व्यवहारिसे भएर मर्नु परे पनि पशुपतिका त्यत्तिका धेरै मान्छेहरू, घाटमा आउने मान्छेहरू अनि त्यो घाटमा लास जलाउने मान्छेहरू र सडकका व्यवहारिसेहरू मेला मलामी आइदिनु भएको थियो कि. कति धेरै मलामी कमाउनु भएको रहेछ त्यो दाईले. त्यही कारणले गर्दा उहाँको मरि मैले दागबत्ती दिएको थिएँ. सो भनिन्छ नि, जिन्दगीको परिभाषा तपाईँले कसरी दिनुहुन्छ? हुन त साहित्यकारहरूले, प्रख्यात व्यक्तिहरूले आफ्नै पारामा आफ्नै भाषामा शैलीमा परिभाषित गर्नुहुन्छ जिन्दगी. तपाईँले टु दि पोइन्ट भन्नुपर्दा तपाईँको भोगाईमा जिन्दगी के रहेछ? अब जिन्दगीलाई मान्छेले अनेक तरिकाबाट परिभाषित गर्छन्. अब कसैले भन्छ सुन्दर फुलिरहेको गुलाबलाई हेरेर भन्छ गुलाबको फुल जस्तै हो जिन्दगी, तर गुलाबको फुलभित्रको त्यो काँडालाई पनि बुझ्दैन कि मान्छेहरूले. कसैले भन्छ हिलोमा फलिरहेको कमल जिन्दगी हो भनेर, तर म के भन्छु भने जति पनि दुःख सुख परिस्थिति जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरू आए पनि त्यो परिस्थितिको सामना गरे त्यो फेस गरे अगाडि बढ्न सक्नु नै जिन्दगी हो भन्छु कि. मान्छे एकचोटि हार्छ पक्कै, हारेर पनि उठ्न सक्नु जिन्दगी हो. जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु नै जिन्दगी हो भनेर म भन्छु. पक्कै पनि विनय बाबुले पनि भन्ने गर्नुहुन्थ्यो कुनै समयमा, दुई बाल्टी हो पानी, दुई बाल्टी पानी हो जिन्दगानी, होइन? यसलाई अलिक प्रश्न अब कस्तो भने, अब मान्छेले अनेक किसिमको घमण्डहरू गरिरहेको हुन्छन् एक आपसमा, यो मेरो त्यो मेरो, जिउडो हुँदासम्म मैले गर्ने त्यो तैँले गर्ने भने यति मेरो त्यति तेरो भनेर एक आपसमा हानाथाप गरिरहेको हुन्छन्. जब मृत्यु हुन्छ त्यस पछाडि उसलाई चितामा लगेर दागबत्ती दिएसँगै उसको त्यो पार्थिव शरीरलाई धुवासँगै उड्दै गएर लास्टमा 3 बाल्टिनी पानीले त्यो पखालेपछि त उसको जिन्दगी सकिन्छ नि त. त्यही कारणले गर्दा 3 बाल्टिनी पानी पनि जिन्दगी हो भन्नु मान्छु. हजुर, पक्कै पनि अत्यन्तै हामी यो हर्षोल्लासका साथ यो रोचक अन्तर्वार्ता गरिरहेका छौँ. र अन्त्यमा जाँदा जाँदै तपाईँको थप सपना, तपाईँको नाम पनि सपना, काम पनि सपना जस्तै भएको छ, र तपाईँको योजनाहरू मैले सुनेसम्म तपाईँले चाहिँ अबका दिनहरूमा, भावी दिनहरूमा आफ्नो जिन्दगीलाई स्वार्थभन्दा माथि उठेर, जिन्दगी हिजो जे थियो आज त्यसलाई चाहिँ अझ परिमार्जित गरेर देशको लागि सेवा गर्ने र त्यसको लागि आफ्नै संस्था सपना फाउन्डेसन खोलेर अगाडि बढ्ने पनि योजना बनाउनु भएको छ अरे भन्ने सुनेको छु, यो के सत्य हो? होइन, अब यो मेरो यो अब सामाजिक काम जसले जताबाट जसरी गर्दा पनि केही फरक पर्दैन. सामाजिक काम गर्ने भनेको बस समाजप्रति एउटा उत्तरदायित्व भएर, समाजप्रति अगाडि बढेर लगाव भएर, जसरी एउटा कुकुर बफाडार भएर एउटा घरको हेरचाह गरिरहेको हुन्छन्, त्यसै गरी म पनि तपाईँहरूप्रति बफाडार भएर अगाडि नै भन्ने चाहिँ सामाजिक काम हो जसले जहाँबाट जसरी गर्दा पनि केही पनि फरक पर्दैन. मैले गर्ने सामाजिक काम, तपाईँले गर्ने सामाजिक काम र हाम्रो संस्थाले गर्ने सामाजिक काममा फरक होला, तर पनि लक्ष्य त एउटै हो नि त, समाजप्रति एउटा राम्रो दिने हो नि त. अब मेरो भावी योजना चाहिँ यही हुन्छ, अब समाजप्रति केही उत्तरदायित्व भएर अझै राम्रो गर्न सकु, उहाँहरूले दिनुभएको माया आशीर्वाद इज्जतलाई अझै जोगाइराखु र मेरो पढाइलाई पनि निरन्तरता दिने, मेरो यही छ भावी योजना. र आफ्नो संस्था पनि स्थापना गर्ने. हजुर, पक्कै पनि तपाईँलाई अग्रिम शुभकामना छ. र अन्त्यमा जाँदा जाँदै क्यामेरामा सोनु लिम्बुको साथमा अनुप लिम्बु पनि बिदा हुन चाहन्छु. त्योभन्दा अगाडि भिडियोलाई हेरेर सक्दो सेयर गरिदिनु होला, आशीर्वाद दिनुहोला नानीका हौसला प्रेरणा र ऊर्जाको लागि. तपाईँ महान हुनुहुन्छ, तपाईँ शुभचिन्तकहरूप्रति नमन अनि सलाम गर्न चाहन्छु. र जाँदा जाँदै नेपालमा रहेका अधिकांश अग्र सामाजिक अभियन्ताहरूलाई, चाहिँ समाजसेवी व्यक्तित्वहरूलाई म सलाम गर्न चाहन्छु, उहाँलाई सम्मान स्वरूप उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु. तर पछिल्लो समय धेरै विकृतिहरू पनि आएका छन् समाजसेवाको क्षेत्रमा. कुनै पनि व्यक्तिले आफ्नो स्वार्थलाई प्रयोग गरेर आफ्नो स्वार्थको लागि समाज सेवाको नाममा लुटतन्त्र छोडिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु. र त्यस्ता मान्छेलाई र आदरणीय दर्शक श्रोताहरूले, भगवान् रूपी हाम्रो सहयोगी दाताहरूले सहयोग पनि नगरिदिनु होला भन्न चाहन्छु. र उहाँहरूको त्यो स्वार्थलाई हामीले मेटाएर अब
को गलत को सही मूल्याङ्कन गर्ने तपाईँको पालो र यी सपना छोरी जस्ता सपना रोका मगर जस्ता नानीहरूलाई अगाडि बढाउनु तपाईँहरूको दायित्व हो र कुनै बेला उनले बाटो बिरायो भने पनि तपाईँहरूले झकझक्याउनु तपाईँहरूले चाहिँ प्रतिक्रिया दिएर उनलाई सही बाटोमा डोर्याउनु हाम्रो अब दायित्व भएको छ। हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो गोल्डेन टिभी रेनी टाइम नेपाललाई जसले सुरुका दिनदेखि नै हामीले गरिरहेको प्रत्येक कामलाई बाहिर देखाइदिनु भएको थियो र धेरै हौसलाहरू तपाईँहरू मार्फत पनि हामीले पाएको छौँ। जब कुनै समयमा म कमजोर हुन्छु एउटा दाई जस्तो भनेर तपाईँहरूले मलाई यति धेरै हौसला दिनुहुन्छ, एउटै घरको एका घरको परिवार जसरी मलाई हौसला साथ सपोर्ट दिइराख्नुहुन्छ, तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद। र जसले पनि हेरिराख्नु भएको छ भिडियो सपना रोका मगर भनेर चिन्नुहुने र हाम्रो कामलाई मन पराइदिनुहुने र हामीले गरिरहेको काममा साथ सहयोग दिनुहुने तपाईँहरू सबैजना मेरो भगवान् हो। तपाईँहरूले दिनुभएको त्यो बाटोमा म अझै जिम्मेवारीपूर्वक एकदमै बफादार भएर अगाडि बढ्नेछु र कठम कठाजित कुनै समयमा मबाट गलत भयो भने तपाईँहरूले प्रतिक्रिया पनि कमेन्ट बक्समा गर्न सक्नुहुन्छ, म प्रति लागेको कुराहरू तपाईँहरूले खुलेर भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।